2340 मिटर देखाइरहेको छ। अनि यहाँबाट मेरो पछाडिपट्टि नागरिकहरू देखिराख्नु होला। काठमाडौँ टोटल अल भ्याली देखिरहेको छ होइन। अनि माथिपट्टि हिमाल, यो काठमाडौँ सिटी भयो। यो माथिको चाहिँ यो लाङटाङ रेन्ज होइन, लाङटाङ लिरुङको। अनि यतापट्टि चाहिँ फेरि तपाईँको दोलखा सिन्धुपाल्चोकको रोलवालिङ रेन्जहरू है। अनि यो तलको बाटोबाट चाहिँ हामी ठाडै उकालो चढ्न चाहिँ पर्दो रहेछ। अलिकति धेरै टाइम लाग्यो हामीलाई। अन्त बेसी हामी एनर्जी खर्च गरेर हामी यहाँ डाँडा आइसकेको छौँ। बबाल छ, धेरै दामी छ। कतिजना हामीलाई थाहा छैन भस्मासुर डाँडा कता हो भनेर होइन। तर यहाँ गोराहरू चाहिँ एक्लै जङ्गल डुलिरहेछन् कि त्यही भएर अलिकति एक्सप्लोर गर्नु पनि राम्रो कुरा हो। यसरी हाइकिङ जाँदाखेरि धेरै पैसा नि पर्दैन होइन। तपाईँको खस्रुको घारी भएर हिँड्दैछौँ। यसले चाहिँ पुरा के गर्छ रे टिकेन सर? खस्रुले चाहिँ पुरै खोसादिएको छ। बाटो हो कि होइन भन्ने छ कतिलाई त, तर यो बाटै हो। बाटो हे ल तिमीलाई लास्ट खोज्ने भयो अब। आमामा नागरिकहरू बाटो चाहिँ बाटै हो बट ब्रो यो बाटै हो त? बाटै हो त? हो हो भस्मासुरको बाटो हो कि बेसुरको बाटो हो यो? ओ माई गड, ल हामीले म्याप चेक गर्नुपर्ने भयो ब्रो। ओए यो त उँधो छ त। बाटो कता हो? बाटो त होइन जस्तो छ क्या अब, तर वास्तवमा चाहिँ बाटो चाहिँ हो। बाटो चाहिँ पक्का हो। तर एउटा चाहिँ हल्का मलाई के डर लाग्यो भने चाहिँ बदेल आयो भने चाहिँ खतरा काट्छ यार बदेलले चाहिँ। अलिक हो हल्ला गरे क्या, नो वरिज नभन। बदेल प्याट निस्केर च्याट्ट हिर्काएर आयो नि त के गर्ने त यार। प्रिय नागरिकहरू बाटो यस्तो छ, कहाँ हो क्या यस्तो कि खाँदै जानु पर्यो नि। वाउ यार, वाउ यार मजा आयो यार। भस्मासुर डाँडा भस्मासुर डाँडा आइपुग्यो। ब्रोको हो तरिका चाहिँ यो क्या। भस्मासुर डाँडा। सो गाइज फाइनल्ली चाहिँ यो भस्मासुरको टप चाहिँ यही रहेछ। अनि यो टपमा यो खस्रुको एउटा बोर्ड छ शीतलता दिने। त्यहाँबाट चाहिँ अब कुरो पनि छ अलिकति, एकदमै नेचुरल्ली है। यहाँ कुनै पनि आर्टिफिसियल कुराहरू भेटिएन। यता चाहिँ धादिङ कि मकवानपुर पर्छ होला। बस्ने ठाउँ चौतारीहरू रहेछ है। अहिले चाहिँ पुरै झारपातले मान्छेको फ्लो कम्ती छ भनेर बुझौँ न होइन। यसपछि चाहिँ एकदम स्पष्ट देखिरहेको छ काठमाडौँ चाहिँ देखिरहेछ। त्यहाँनिर बागमती नदी देखिरहेछ। टुरिज्म चाहिँ एकदम प्रमोट हुनु पर्यो। भस्मासुर आउनुपर्छ है तपाईँहरू आउनुपर्छ एकदमै। यस्तो छ हामीले आजको हाम्रो डेस्टिनेसन फाइनल्ली वी डिड है।